यो गणतन्त्र सम्पूर्णले आफै भस्मकृत भयो। अब आज दुर्गा प्रसाईको जस्तो मान्छेको आम सभामा 50,000 मान्छे आउनु के भने भन्नुहोस् त। त्यो दिन दुर्गा प्रसाईले पौडिनीमा थियो, अब यिनलाई ढुङ्गा हानेर लगर्ने बेला आइसकेको छ। हेर्नु देशको देशको प्रधानमन्त्रीको बोलीको ठेगान छैन। यिनीहरूले गरे राम्रो काम केही भए पो अन्त प्रशंसा गर्ने भनेको काङ्ग्रेस एमालेको गठबन्धन बन्छ भन्ने कुराको बलियो सम्भावना देख्नु भन्नुपर्छ। समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक खेमराज सेडे हुनुहुन्छ। सेडेजी स्वागत छ। धन्यवाद, नमस्कार। धेरै मान्छेका धेरै थरी कुरा छन्। शीत नउभाउँदै राजनीतिमा अर्को खालको आशंका बढेको छ। नयाँ गठबन्धन जो बनेको छ यो छिट्टै तोडिँदैछ र काङ्ग्रेस एमालेको नयाँ गठबन्धन बन्दैछ। रातारात हिजो राति त्यस्तो पाएको अर्को खिचडी भन्ने बजारमा छ। बताइदिनुहोस् त यो सम्भावना कति देख्नुहुन्छ? होइन, यो हुन्छ कि होइन? मैले त के भन्न गइरहेको छु भने हेर्नुहोस्, डिस्ट्रक्सनमा देश जानु हुँदैन, कन्ट्रसनमा जानुपर्छ। मैले त बारम्बार मैले के भने आइजी राजनीति गर्ने म पनि मान्छे भएको हुनाले मैले के भनिदिए भने जो 46 सालको जुन क्रान्तिको जुन सहयात्री चाहिँ एमाले हो र काङ्ग्रेस गणेश मानजीको उसमा ए दुईजना मिल है मिल है मिल है भनेर मैले बारम्बार मेरो शुभेच्छा हो। हेर्नुहोस् मैले धेरै वर्ष काङ्ग्रेसमा मैले काम गरेँ, धेरै वर्ष जिन्दगी नै काङ्ग्रेसमा बिताएँ मैले। अहिले 1 वर्ष हो मैले काङ्ग्रेस परित्याग गरेर के त मैले स्वतन्त्र भएर बसेको छु। कुरा के छ भन्नुहुन्छ भने यो काहीँ पनि नभएको कुरा भयो। यो के छ भने हाम्रो एउटा नेपाली कारण के छ भने काहीँ नभए जात्रा हाँडी गाउँको भन्छ के भएको। यिनीहरूले के त भने गणतन्त्र ल्याए, 47 सालको संविधान काम लाग्दैन भने बहुदलीय व्यवस्थाले देश बन्दैन, जनवादी व्यवस्था ल्याउँछ भनेर प्रचण्ड जी एन्ड कम्पनी जङ्गल पसाउनुभयो, मान्छे मेसाकार गर्नुभयो, अब के मात्रै गर्न बाँकी राख्नुभयो उहाँहरूले। र त्यस कारणले उहाँ फेरि यही व्यवस्थामा आउनुभयो, संसदीय व्यवस्था। र उहाँहरूले भन्दाखेरि त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो त्यो भन्ने कुरा गर्नुहुन्थ्यो, त्यसलाई पनि छोड्नु भयो र उहाँ आउनुभयो यहाँ आएर कति कुकुरको मासु उहाँले बेच्नुभयो थाहा छैन। अब अहिले आएर गणतन्त्र यिनीहरूले घोषणा गरे, राज संस्था गयो, गणतन्त्र घोषणा गरिसकेपछि मैले नसुनेको गणतन्त्र भन्नु होइन कि कसैले नबुझिया गणतन्त्र, गणतन्त्र आइसकेपछि कुरा के छ भन्नुहुन्छ भने मिलिजुली के अरे चुनाव लड्दैनन् गठबन्धन बनाएर, गठबन्धन बनाएर के त मैले त्यहाँनिर के भनेको छु भन्नुहुन्छ भने यिनीहरूले गणतन्त्रलाई कुच्याए, ठोकपिट गरेर यिनीहरू के त भने गणतन्त्रलाई के गणतन्त्र के अरे त मा चाहिँ नि गठबन्धन गरी चुनाव लडे र मैले भनिदिएँ त्यो ठग चाहिँ के त बन्धन थियो गठबन्धन होइन। र त्यस कारण त्यसमा के त के देख्यो हेर्नुहोस्, जहाँ पनि के गर्छ त गठबन्धन कतिखेर हुन्छ भने जब पार्टी एक्लै चुनाव लड्छन्, एक्लै चुनाव लडिसकेपछि जब के हुँदैन त भने एउटाको मात्रै बहुमत पुग्दैन अनि त्यसपछि आफ्नो के गर्छ त भनेदेखि चाहिँ सिद्धान्त मिल्ने चाहिँ गठबन्धन गर्छन्। तर यहाँ त के भयो त चुनावमै गठबन्धन गर्यो, चुनावमै गठबन्धन गरेर आफ्ना कार्यकर्तालाई के अर्कालाई भोटाल भन्यो। संसारमा काहीँ पनि गठबन्धन नै इन्डियामा नि हुन्छ तर के भने आफ्नो कार्यकर्तालाई अर्काको चिन्हमा भोट हाल भन्दैनन्। र यहाँ नरनिरज चाहिँ के हो भने अस्ति चाहिँ नि जो प्रधानमन्त्रीज्यूले भाषण गर्नु हो मैले काङ्ग्रेसलाई गुण लाछु किनभने हामीले भोट हालेर काङ्ग्रेसजी चाहिँ 1 नम्बरको दल भयो तर उहाँ काङ्ग्रेसले मद्दत गरेर म 32 सिट आयो भन्नुहुन्न उहाँले र काङ्ग्रेसले के त भन्दै चाहिँ धोका दियो दुनियाँ गऱ्यो भन्न उहाँले भ्याउनु भयो र उहाँ निर्लज भएर उहाँले रुखमा भोट माग्ने, शेरबहादुर र रामचन्द्र गएर हँसी हतौडामा भोट माग्ने के गरे फेरि अर्को कुच्याए। हेर्नुहोस् त्यति गरेर आइसक्दाखेरि चाहिँ नि पोलिटिकल नर्म्स के हुन्छ भनेदेखि चाहिँ नि तपाईँ लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, बहुदलीय व्यवस्था भन्नुहोस्, त्यसो सबैभन्दा बढी सिट हुनेले के गर्छ त सरकार बनाउँछ। यदि बढी सिट हुनेले सरकार नबना बनाएन भने बढी सिट हुनेले सरकार बनाएन भने के त अर्को सेकेन्ड लार्जेस्टले बनाउँछ। यी दुइटै पछि 90 सिट ल्याउने एकतिर, 79 सिट ल्याउने अर्कोतिर बसेर 32 सिटहरू लड्के अरे त प्राइम मिनिस्टर बनाए।
यो कहीँ पनि हुँदैन यो भन्नु भएन। 47 सालको संविधानमा बरु प्रष्ट मात्रामा के लेखिदिएको थियो भनेदेखि चाहिँ नि चुनावमा सबैभन्दा बढी सिट ल्याउने दललाई दलको संसदीयको दलको नेता प्राइम मिनिस्टर हुने भने लेखेको थियो। अब यो संविधान त्यो पनि लेखेर चाहिँ के अरे 47 सालको संविधान त्यो थियो प्रष्ट लेखिदिएको थियो तर यो संविधान त्यो पनि रहन्छ र 32 सिटे के गर्यो त आयो भन्नु 32 सिट आउँदाखेरि जम्मा उनको जम्मा भोट सङ्ख्याको 11% छ हेर्नुहोस् 11% जनताले भोट हालेर 32 सिट दिएको हो भन्नु होइन कि अब 11मा भन्दाखेरि त कहाँको कहाँ के हेर्नु चाहिँ भने 89% चाहिने जनता बाहिर पऱ्यो परेको परेन जनताले विश्वास गरे होइन नभएपछि यिनीहरूको साँठगाँठमा के त भने अब चाहिने प्रचण्डजी धेरै चतुर उहाँलाई कतिखेर के बोल्छु भन्ने थाहा छैन र उहाँ अब बोल्दा बोल्दै उहाँ अहिले नाङ्गै भइसक्नु भयो अति संसदमा नाङ्गै भाषण गर्नुभएको थियो जनताले देख्दा र मैले चाहिँ देख्दा जनताले देख्दा विश्लेषकहरूले देख्दा नाङ्गै भइसक्नु भएको छ र त्यसमा के जादु गर्नुभयो उहाँले र यिनीहरूलाई के समस्या पऱ्यो यो राम्रो कुरा होइन नराम्रो कुरा गर्नलाई कुनै समस्या पऱ्यो यिनीहरूको भित्र सर्पको खुट्टा सर्पले देख्छ भनेपछि यिनीहरूले के गर्यो त भने पोलिटिकल ग्रुप भएन नि यिनीहरू पोलिटिकल ग्याङ अपराधीहरूको ग्रुप भयो अपराधीहरूको ग्रुप भइसकेपछि अनि यिनीहरूले के गर्यो ज्यान मारेर चुनाउने चाहिँ नचाहिँदो काम यिनीहरूले के गरे त गर्दै गर्दै गए गर्दै गर्दै गए गइसकेपछि अब यिनीहरूले के गर्यो त भने त्यो 32 सिटहरूलाई यिनीहरूले 1 घन्टामा म बालुवाटार आउँछु भनेर हिँडिया चाहिने प्रचण्ड एकैचोटि के गर्नुभयो त बालकोटा र बार्दलीमा हात हाल लाउनुभयो र प्रधानमन्त्री भन्नुभयो प्रधानमन्त्री भन्नुभयो र सबैले नाटक हेरे त्यसको 1 महिनापछि फेरि उहाँ के गर्नुभयो त त्यहाँ त उकुस मुकुस भयो म त निराश भएँ म त पुरानै ठाउँमा म त लभ पऱ्यो पुरानै ठाउँमा पुरानै श्रीमती कहाँ आएँ भनेर उहाँ आउनुभयो अहिले अर्को नाटक मञ्चन के भयो त भनेदेखि चाहिँ दुईजनादेखि बाहेक अरू सबैले 97% भेट हालेर भोट हालेर उहाँ आउनुभयो आउनु चल्दै चल्दै गएपछि यिनीहरू के साँठगाँठ भयो र यिनीहरूले साँठगाँठ गर्छन् यिनीहरूले जनता र जनताको काम त यिनीहरूले कहिले पनि गरेनन् र देशको लागि कहिले पनि काम गरेनन् देश निर्माण र जनता उत्तर हुने काम यिनीहरूले कहिले पनि सोचेनन् नसोध्दै नसोध्दै यिनीहरूको चाहिने स्वार्थ मिलेपछि यिनीहरूले जे पनि गर्ने भए फेरि निर्दल जम्मा चित्रबहादुर केसी र उसको चाहिँ सुवालले बाहेक अरू सबैले भोट हालेर फेरि ल्याए फेरि ल्याइसकेपछि सुन्यो के त ऊ 2 वर्ष खाने को 1 वर्ष खाने के गर्ने जनता भाँडमा जाओस् यिनीहरूले त्यो गर्दै गए कुकृत्य राम्रो काम त एउटै पनि गरेन नगरिसके ओलीजी अब हुँदै हुनुहुन्थ्यो उहाँलाई के गर्ने खोज्नु परेको थियो अब उहाँको 1 वर्ष त बित्यो अब अर्को वर्ष के त अब के गर्नुभयो त फेरि गएर उतापट्टि जानुभयो फेरि अनि गर्दाखेरि के त भने निर्लज अनि के भयो त भने नेपाल र नेपाली कस्तरी ड्राइभ गरिरहेछ भने बेमानले ड्राइभ गरिरहेछ देशको प्रधानमन्त्रीको बोलीको ठ्यान छैन एउटा बेमानले ड्राइभ गरिरहेछ भनेपछि अब जनता नेपाल र नेपालीको भविष्य कहाँ हो अब गएपछि यता ओलीले चाहिँ पर्ने हिसाब किताब त उनले पनि गरे होला यदि यिनीहरूलाई राष्ट्र बचाउने हो भने यो राष्ट्रलाई बचाउने हो भने अबको परिप्रेक्ष्य भने के त यस्ता आपराधिक पृष्ठभूमि भएका मान्छेहरू आज छताछुल्लो भयो जो न्यायाधीशको उसमा जो न्यायाधीशको ट्रिब्युनल बनेर जो अहिले आयो ऊ चाहिँ प्रतिवेदन आउँदाखेरि त सबै अपराधी रहेछन् भोजपुर आइजीदेखि लिएर प्रिजाइडिङ के त भन्दै चाहिँ नि एआइजीदेखि लिएर सिआइबीकादेखि लिएर अर्थमन्त्रीदेखि लिएर भूतपूर्व राष्ट्रपतिदेखि लिएर कोही पनि बाँकी रहन्छ भनेपछि अनि जनताको अघिल्तिर के भयो त भनेदेखि चाहिँ नि जनताले प्रश्न थाहा पाए हामीलाई कसैले ड्राइभ गरिरहेछ यिनीहरू के त जनतालाई नैतिक पाठ गर्ने पढाउने आफू अनैतिक गर्ने जस्तो केटाकेटीमा हामी पढ्दा टिचर आएर आफू चुरोट खान्थ्यो माथि बसेर अनि विद्यार्थीलाई भन्थ्यो बाबु चुरोट खानु झन् हेल्थ खराब हुन्छ भने जस्तै यिनीहरूले के त भने जनतालाई मूर्ख बनाउनुसम्म यिनीहरूले बनाए हेर्नुहोस् अब अहिले आएर वास्तवमा कुरा चाहिँ के छ भने अब यो चल्दैन अब यो के चल्दैन भने अब यिनीहरूले यो गठबन्धन अब चाहिँ नि प्रचण्डजीले के गर्नु पऱ्यो उहाँले ऐतिहासिक गल्ती गर्नुभयो ऐतिहासिक गल्ती बढी बाटो हुनुभयो उहाँ अब
बढी बाटो चाहिँ उहाँ बस्नु हो, उहाँको तागत छ कृष्णबहादुर महाराजलाई भित्र छुन्ने। अब भूतपूर्व त चाहिने, भूतपूर्व त राष्ट्रपति उपराष्ट्रपति उपराष्ट्रपति नन्दकिशोर पुनलाई छोड्नुहुन्छ, अब अर्थमन्त्रीलाई बाहिर निकाल्न सक्नुहुन्छ, अब आज आएर गृहमन्त्रीकै त्यो लागिराखेको छ, चार्ज लागिरहेको छ, गृहमन्त्रीलाई चार्ज लागिरहेको छ, एउटा चाहिने पासपोर्टको चाहिँ गएर उहाँ धुन्या छ, सर्वोच्चमा गएर डबल पासपोर्ट हेर्नुहोस्। र त्यस कारण यिनीहरूले कुकृति गर्दा गर्दै के गरे त यिनीहरूले कानुन नै दुईवटा बनाए। कानुन के त भने यिनीहरूलाई कानुन नलाग्ने, जनतालाई कानुन लाग्ने है, यिनीहरूले कानुन दुईवटा बनाए। बनाउँदै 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 गइसकेपछि कुरा कतिसम्म गऱ्यो भनेदेखि चाहिँ जेलाई पनि मन्त्री स्तरीय निर्णय भनेर के त मन्त्री जति चोकिने, मन्त्री जति चोकिने र यिनीहरू चाहिँ के त भने कर्मचारी फर्ने भनेपछि अहिलेको परिप्रेक्ष्यमा तपाईँको भनियो भने कर्मचारीले काम गर्न छोडिदिएको छ यहाँ नेपालमा। कर्मचारीले काम पहिला पनि गरेन, अहिले त झन् के हो त भने उनीहरू किन गर्ने, उसको अर्डर मन्त्रीको अर्डर मानेर गर्दाखेरि कर्मचारी चाहिँ जेल जाने, कर्मचारी जेल जाने, जग्गा किन्ने मान्छे जेल जाने हेर्नुहोस्, जग्गा किनाउने मान्छे त जेल नजाने हेर्नुहोस्, बुझ्नु भएन कि। त्यस कारण यहाँ के दण्डहीनताको यहाँभन्दा चरम नमुना के त भनेदेखि चाहिँ कहीँ पनि वर्ल्डमा आज वर्ल्ड हाँस्या छ। किन हाँस्या छ भने हामी कस्तो देशका नागरिक भयौँ भन्नुहुन्छ भने सबैभन्दा अपराधीकरण भएको, मन्त्रीले मान्छे बेच्ने, मन्त्रीले स्मग्लिङ गर्ने र त्यस कारण के त सबैभन्दा गरिब र सबैभन्दा भ्रष्ट कन्ट्रीको आज आएर त्यसमा परिणत भयो। अनि भैँस अब जनताले थाहा पायो, अब यिनीहरूले लिङ्गर गर्दै गयो भने, पर्लङ गर्दै गयो भने अब श्रीलङ्काको ताल, अब जनता जागेको बेला भन्छन् नि, जनता जागेको बेला भने चाहिँ अब यिनीलाई ढुङ्गा हानेर लगड्ने बेला आइसकेको छ हेर्नु। र यिनीहरूले यो कुरा थाहा पाइसकेका छन् र यिनीहरू अन्तालिएका छन्। अब यिनीहरूको फेरबदलले केही पनि फरक पर्दैन हेर्नुहोस्। रक्सी एउटै हो, जतिवटा बोतल के त हाले पनि एउटै कुरा हो। र यिनीहरूले नारा, नयाँ आउनेले नारा दिन थालेछ, डाइरेक्ट प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति आयो भने यो देशको कल्याण हुन्छ। मैले भन्ने के गरेको छु भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति आइन आउने यिनै हुन्, फेरि भोट हाले पनि आउने यिनै हुन्। ऊ चटेङ माटोले लेखेको छ कि नहाले पनि आउने यिनै हुन्। किनभने जुन देशमा के त भन्नुहुन्छ भनेदेखि चाहिँ बाउ छोरा एकैचोटि चुनाव लड्ने भइसक्यो, 47 सालदेखि जुन अनुहार देख्नु भएको छ तपाईँले देखिरहनु भएको छ, मैले देखिरहेको, जनताले देखिरहेको छ। त्यसमा तात्विक के त भने कोही 5 पटक प्रधानमन्त्री भयो भन्छ, ए बाबा तपाईँ 5 पटक प्रधानमन्त्री हुनुभयो, तपाईँले देशको लागि के गर्नुभयो, तपाईँले देशको लागि के गर्नु सोद्धा सुन्ने छ। के गर्यो त यिनीहरूले भने बिना व्यापार, बिना व्यापार, यिनीहरूको व्यापार त केही पनि छैन। र कम्पनीलाई के गर्यो त भनेदेखि चाहिने प्राली बनाए पार्टीलाई। अनि ख्याम्राजी, आलोचना धेरै गर्न सकिन्छ, आलोचना गर्न थाल्दा धेरैवटा विषयहरू आउन सक्छन् र आलोचना जति गरे पनि कम हुने हो कि भने जस्तो पनि कतिपय घटनाक्रमहरू छन्। तर मैले तपाईँलाई जिज्ञासा राखेको, आलोचनाको कुन हदसम्म जाने भन्ने स्थिति खडा भयो अहिले। हिजो बनेको गठबन्धन एक हप्ता भएको छैन, फेरि अर्को बन्छ अरे भन्ने राजनीतिक वृत्तमा हल्ला जो छ, यसमा कतिको बलियो सम्भावना देख्नुहुन्छ? छोटकरीमा होइन, एकदम बलियो छ। तपाईँले जुन भन्नुभयो विरोधको कुरा गरे, यिनीहरूले जति विरोध गर्नु पुग्दैन, एक वर्षै गरे पनि यिनीहरूले गरे राम्रो काम केही भए पो अन्त प्रशंसा गर्ने भनेको। काङ्ग्रेस एमालेको गठबन्धन बन्छ भन्ने कुराको बलियो सम्भावना देख्नु, बन्नुपर्छ, बन्नुपर्छ। अब पछिल्लो समय यदि यो देशको कल्याण गर, कल्याण त कसैबाट नै हुँदैन, छिणी कन्याल गर्ने हो भने, जनताले केही आशा भरोसा राख्ने हो भने यो फेरबदल गरिरहने तत्त्वलाई के गरिदिनुपर्छ त, जरैदेखि सिद्धाइदिनुपर्छ यार। जस्तै यो चिनेर यदि राजनीति गर्ने हो भने, अब यिनीहरू पनि लुट नै भने राजनीति गरिरहेका छन्, ओलीजी, प्रचण्डजी, के अरे शेरबहादुरजीहरू सबै एउटै रहेछन् भनेदेखि चाहिँ नि अब के त, एक त यो भद्रगोल हुन नै सक्छ हेर्नुहोस्, कि सबै मिलेर गइरहेको छ अपराध। क्यामरा सर, मैले खालि सर्टकटमा जवाब खोजेको थिएँ, तपाईँले भन्नुभयो बलियो सम्भावना छ, यिनीहरू जे पनि गर्छन्। त यति धेरै कच्चा, यति धेरै कमजोर खालको समीकरण बोकेर पनि जुन खालको अहिले गृह मन्त्रालय, मन्त्री आदि इत्यादि सरकारका मान्छेहरूको जुन खालको चुरीफुरी छ,
यो बजार खपतका लागि हो कि सुशासनका लागि हो भन्ने कुरा पनि छ। तपाईं हामी कुराकानी गर्दै गर्दा कृष्णबहादुर महरालाई पक्राउ गरिएको छ अहिले भर्खरै, तपाईँले भन्नुभयो पक्राउ गरेर थुन्ने यिनीहरूको हैसियत पुग्दैन भन्नुभएको छ तपाईँले। अब के गर्छन् तुन्छन् कि अब यसले कस्तो अवतरण लिन्छ हामीले देखेकै हो, समाउने थुन्ने प्रक्रिया कसरी चल्छ नेपालमा विगत हामीले घटना देखेकै छौँ, तैपनि सकारात्मक रूपमा लिएर यसलाई हेरौँ पर्खेर। यो चुरीफुरी चाहिँ के हो, यो बजारु खपत हो, सबै हेर्नुस् कुरा के सुशासनको कुरा, सुशासन हेर्यो नाटक हो बुझ्नु होइन कि। अब यहाँ के छ भने यदुवंशी नाश भए जस्तो कि धेरै अपराध गरे यिनीहरूले, धेरै अपराध गरे हुनाले यदुवंशी नाश भए जस्तो कृष्णबहादुर महरा पर्छ, उसले उसलाई तान्छ, उसले उसलाई तान्छ गरेर के छ भने यसको यसै गरी यसको एन हुन्छ बुझ्नु भयो। त्यस कारणले चाहिँ तात्वै के छ नि त, पौडिनु त पौडिनु पऱ्यो नि। यदि साँच्चीकै रवि लामी छाने ले साँच्चै गर्ने हो र मिसन 84 उप प्रधानमन्त्री हुने भने त उसले उसले मौका पाएछ, मौका पाएछ नि त। तर के हुन्छ यो तपाईँले भन्दै गर्दा मौका पाएको छ, मौकामा चौका हान्नुपर्छ, उनले त्यो गरेर देखाउने बेला पनि छ, यसका पछाडि अरू के छन् भन्ने कुरा भोलि खुल्दै जाला। तर यो एउटा अलि रोचक जस्तो अलि रहस्यमय जस्तो लाग्ने विषय चाहिँ हामीलाई मिडियाकर्मीलाई के छ भन्नुहुन्छ भने, यो प्रचण्डको क्याबिनेटका गृहमन्त्री रवि लामिछाने भटाभट माओवादीलाई पक्राउ गरिराखेका छन्। यो यो जुन खालको चित्र देखा परेको छ नि, यसलाई अनौठो लाग्दैन तपाईँलाई? अनौठो भन्दाखेरि पनि हो, अब मैले हिँडेरी तपाईँलाई जोड दिइहालेँ, यो जम्मै खेल होलीको खेल हो, होलीबाट प्रडक्ट भएको हो चाइनिज रवि लामिछाने र चाहिँ ओलीले अब उहाँ बसेर ऊ चाहिँ नाटक यिनीहरूले खेलिरहेछन्, ओलीले बसेर मजासँग उसको गेम सफल भयो हेर्नुहोस्। त्यसै भनेपछि केपी ओलीले रवि लामिछानेको काँधमा राखेर माओवादीतिरै बन्दुक फर्काएको हो। तपाईँ आउनुभयो लाइनमा, केपी ओलीले केपी ओली धेरै चलाएको छन् किनभने जतिखेर मन्त्री परिषद गठन भयो नि, यसै तपाईँ सिरियस हेर्नुहोस् है, मन्त्री परिषद गठन हुँदा केपी ओली एमाले त्यत्रो सिट भए एमाले के महत्त्वपूर्ण मन्त्रालय केही पनि लिएन, गृह मन्त्रालय पनि लिएन, अर्थ मन्त्रालय पनि लिएन, जलस्रोत मन्त्रालय पनि लिएन, केही नलिकन लो प्रोफाइलमा के त बसेर मन्त्री पद पठाउनु भनेको मतलब यिनले के गर्यो त, अनि के गर्यो त भने प्रचण्डको चाहिँ क्याबिनेटमा कसलाई पठाइदियो, रविलाई के गरिदियो त गृहमन्त्री बनाएर पठाइदियो, त्यो थाहा छ राम्रोसँग ओलीलाई थाहा छ। अब के गर्छ भने यदि रवि लामिछानेमा बुद्धि भए भए ऊ जानुहुन्थेन, यो वातावरण उसलाई चाहिँ के थियो भने रवि लामिछाने अनि कम्पनी भन्छु मैले, सो राष्ट्रपा पार्टीलाई के सरकारमा जान भनेर के गरे जनताले भोट हाले होइन, हेर्नुहोस् यिनीहरूको नाटक हेर्दा हेर्दा जनता आजित भयो, यिनीहरूको फट्याई धुर्त्याई लुट्याई बुझ्नुभयो, देश बर्बाद पारे छेड देखिसकेपछि एकैछिन नयाँ एउटा पार्टी आयो, उसले चाहिँ न्युज 24 बसेर कामहरू पनि गरी देखाएको र यो आउँदाखेरि त झन् ठुल्ठुलो नारा पनि दियो भने ओलीलाई ढुङ्गा हान्नुपर्छ, प्रचण्ड जस्तो ज्यान मारालाई छोड्नु हुँदैन, यदि म आएँ भने उहाँले स्टन्ट दिनुभयो, स्टन्ट दिइसकेपछि ओलीले एकपल्ट उहाँको प्रतिकारमा एउटा चाहिने पत्रकार फुच्चिए निकै फुर्ती दिएर गफ गरिरहेछ, हामीलाई क्रिटिसाइज गरिरहेछ ओलीले भने पनि हो, त्यसको डिभोर्समा जनताले केही गरिहाल्छ। जनताले के चाहेको थियो भने पहिला चाहिने उसलाई राप्रपाले केही गर्छ कि भने 26 सिट कमल थापालाई दिए, कमल थापाले गएर उहाँले पनि प्याक गर्नुभयो पद पाइसकेपछि, त्यसपछि गएर के त भनेदेखि चाहिने अब आएर यो यसलाई के त भने फ्रस्ट्रेट भोट तै पनि के त भने नयाँ पार्टी आएर हाम्रो आवाज त्यहाँ पुर्याइदिन्छ कि भनेर भोट दिए, भोट दिइसकेपछि उहाँलाई पनि के भयो त भने त्यो पदको लोलुप्ता भयो, एकैचोटि गृहमन्त्री बन्नुभयो अनि उहाँले एकैचोटि सबैको फाइल खोल्छु भन्न थाल्नुभयो, खालि चाहिँ नागरिकतामा लगेर फसाइदियो र उहाँलाई पनि एउटा के गरिदिएको छ त अहिले गएर डबल पासपोर्टमा सर्वोच्च मुद्दा विचारधारा दिन्छ र उहाँलाई तरबार झुन्ड्याइदिएको छ, हेर्नुहोस् ठगेको कुरा पनि ठगे होइन, तपाईँ हामी भयो त जेल जाइसक्थ्यो नि, उहाँ जेल लगाएको कारण त 21 सिट ल्यायो नि, 21 सिटले मात्रै हो उहाँ जेल नजानुभएको, उहाँको त्यही हो बलै चाहिँ 21 सिट, अब उहाँ बिचरा के त भने जानुभयो अब गृहमन्त्री भएपछि म सबै त्यो आफ्नो अपराध पनि के त लुकाउन चाहन्छु कि भनेर, तर आएर तपाईँलाई आज मैले के भनिदिएको छु भने यी सबै माओवादी प्लस अनि त्यसपछि पालो कसको त रवि लामिछाने जान्छ भित्र, यो गेम सुरु भइसकेको छ,
रवि लामिछानेलाई नै थुन्ने गेम सुरु भइसक्यो। तुन्छ सबैतिर उसको काम सिद्धिएपछि नि अब रवि लामिछाने के भयो त भने यिनीहरूको एजेन्ट भयो अब। अनि संसारमा एजेन्टको काम के हुन्छ भनेदेखि चाहिँ नि मार्छन् भन्नुभयो होइन कि त्यसको काम सिद्धिएपछि कि जेल हाल्छन् हेर्नु। अहिले एमाले प्रयोग गर्यो मजासँग प्रयोग गर्यो अब प्रयोग गरिसके ऊ गए त्यहाँ गइसकेपछि अब धमाधम अब थुन थाल्यो नि त कृष्णबहादुर महरालाई चाहिसक्यो धार जस्तो चाहिँ विनोद चौधरीको कुरा छ विनोद चौधरीको कुरा छ अरू सुनका होइन त्यस कारण जब दशा लाग्छ नि अनेक हुन्छ हेर्नु। अब एउटा कुरा बडा रोचक भयो यो तपाईँले यहाँ जस्तै भयो भने यो अझ रोचक हुनेछ। अब देशका लागि कति फाइदा नाफा घाटा के हो देशको लागि त भाडमा गयो हो अब तस्करहरू साँच्चै हुन् र पक्राउ खायो भने देशका लागि पनि राम्रै भयो। तपाईँले भने जस्तो हो भने अझ रोचक हुनेछ भन्ने देखिन्छ। अब प्रचण्ड चाहिँ के गर्छन् त यो यदुवंशी खेलमा प्रचण्डको त गेम समाप्त भयो आफ्नै पंक्तिलाई होम गर्दै उनी प्रधान उनले उनको पनि पालो आयो हालत के हो भने म भन्छु है तपाईँ बताउनुहोस् त उहाँको हालत। अब उनको हालत के हुन्छ भन्नुहुन्छ दुर्योधन जब महाभारतको युद्ध हुन्छ सभा करिपरि हुने बेलामा दुर्योधन गएर जल समाधि बसी हान्छ त्यसपछि भीमसेनले गरे आइज माथि आइज फुट त माथि आउँछ कि दुर्योधन आउँछ आइसकेपछि त दादाले अझै पनि म जित्छु भन्छ सबै सिद्धिसक्यो अझै पनि म जित्छु भनिसकेपछि तर जित्छु तर म राज्य चाहिँ कसलाई दिन्छु त्यो युधिष्ठिरलाई दिन्छु भन्छ कि दुर्योधनले अनि हाँक्छन् किन भन्दाखेरि म राजा हुँदा खुसी हुने मान्छे बचेन मेरो मामा कर्ण नि शकुनी नि मऱ्यो मेरो साथी कर्ण पनि मऱ्यो मेरा गुरु द्रोणाचार्य स्वयं मऱ्यो भनेपछि राज्य चाहिँ के त म कसलाई दिन्छु युधिष्ठिरलाई दिन्छु राजा उही हुन्छ भने त्यही प्रचण्डको नि हो कि भारत हुन्छ त अब ऊ प्रधानमन्त्री हुँदाखेरि उसका मान्छे चाहिँ जहीँ भेट्दो गइसकेछ उनीहरू त कोही खुसी हुने मान्छे बचेन हेर्नुहोस् अनि अन्तिममा गएर उसले पनि के गर्छ त कमान्डर लिएर नि म यो प्रधानमन्त्री चाहिँ ओलीलाई दिन्छु भने हिँड्नु भेट छैन हेर्नुहोस् सुरु भयो अब आफ्नो खुट्टामा जो उनले डिसिजन गर्यो बढी बाठो भएर जब गठबन्धन चलिराखेको गठबन्धन रातारात तोडेर म्या टिक्न सकिनँ मलाई धोका भयो भनेर अस्ति जुन भाषण गर्नुभयो उहाँले र यता आउनुभयो त्यो उहाँको हिस्टोरिक मिस्टेक र त्यस कारण उहाँको पाप धुरीबाट गरायो कि त्यस कारण अब उहाँको फिनिसिङ बेल आइसक्यो अब त्यो फरक पर्दैन हेर्नुहोस् अब जब नम्स छोडेर जब मान्छे जान्छ नि बाहिर भन्नु भएन त्यस कारणले चाहिँ सबैभन्दा ठुलो कुरा के हुन्छ त भनेदेखि चाहिँ सबैलाई सबैले विश्वास गर्छ भन्नु भएन धोकेबाजलाई के त विश्वास गर्दैन। तपाईँले यसो भन्दै गर्दा नि ठिक छ प्रचण्डको अब हेरौँ उहाँ दुर्योधनको भूमिकाबाट पानीमाथि आउँदा कसलाई जिम्मा लाउनुहुन्छ ओलीलाई जिम्मा लाउनुहुन्छ कि फेरि भएको नि आयो फेरि शेरबहादुरसँग माफी मागेर उता जानुहुन्छ कि अब राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर आउने हो कि अब यो धेरै सुन्नुहोस् न राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर आए पनि प्रचण्डले बनाउन सक्छन् होइन अफर त आउन सक्छ उहाँले त्यो बाटो रोज्न सक्नु जुनसुकै बाटो रोजिसकेपछि पनि अब उहाँ के भइसक्यो त भने चक्र बिहोभित्र के त अभिमन्यु परेको थियो नि त्यो चक्र बिहो पसिसक्यो अब ऊ निस्किन सक्दैन त्यहाँ अब निस्किने अब निस्किन सक्दैन आफूले जस्तो बाघचाल खेल्दाखेरि कहिले काहीँ के हुन्छ बाख्राले बाघलाई भित्र हालिदिन्छ हेर्नुहोस् चाल्दा चाल्दै नहुँदाखेरि बाघ चाहिँ भित्र पर्छ बाख्राले घेरिदिन्छ कि यो जानी बुझिकन सचेततापूर्वक मैले लिएको निर्णय हो भनेर उहाँले जुन भन्नुभयो नि उहाँको सचेतता चाहिँ यहाँ कहाँनिर फेल खायो जब दशा लाग्छ नि जब शनिश्चर टाउ कहाँ बस्छ बुझ्नुभयो नि कि राहु आएर मुखा बस्छ शनिले खास्टो ओढाएपछि विवेक बिग्रिन्छ उहाँले शनिले खास्टो ओढाइदियो ओढाइसकेपछि उहाँलाई के भयो त अब घमन्ड आयो घमन्ड आइसकेपछि म शेरबहादुरलाई पछार दिन्छु भन्दाखेरि शेरबहादुर एक बल्ल्याङ खायो ऊ चार बल्ल्याङ खान्छ हेर्नुहोस् लाटो खान्छ एक बल्ल्याङ बाटो खान्छ चार बल्ल्याङ भन्छ क्या हाम्रो नेपाली उखानमा कि त्यस कारण उहाँले चार बल्ल्याङ खानुभयो अब नि त्यस कारण यो फरकै पर्दैन यो जब नौस बिगार्छ जब नौस बिगार्छ तपाईँ मेरो घर आउनु चाबेल आउनुलाई तपाईँ अहिले शङ्खमूलतिर लाग्यो भने मेरो घर आइपुग्नु हुँदैन र त्यस जब ना राजनीति भने नैतिकताले ड्राइभ गर्ने बाबा राजनीति भने उच्च नीति हो यो राजनीतिलाई राजनीति बनाएर पार्टीलाई प्राली बनाएर राजनीति चल्छ आज देशको यो दुर्गति कसले गरायो यिनीहरूले गरायो नि त रेस्पोन्सिबल त यिनीहरू हुन् राज्य त यिनीहरूले चलायो नि त
तर देश कहाँ पुग्यो? यिनीहरू राजालाई गाली गरे, युवराज धीराजलाई गाली गरे, तर यिनका युवराज धीराजहरू भागा भाग, बाउले लुट्ने, छोराले लुट्ने, सुहानले श्रीमतीले लुट्ने, जम्मै लुट्ने, भनेपछि नवयुवराज धीराजहरू हेर्नुहोस् त, कोही हेलिकप्टरमा कहाँ पुग्ने, यिनीलाई कानुन नलाग्ने। अनि हाम्रो नेपालमा त के भयो त भने सोझालाई सुली, चोरा चौतारो, हेर्नुहोस् र त्यहाँ कानुन दुईवटा, एउटाले एउटा कानुन लाग्छ, अर्कालाई अर्को अर्को कानुन लाग्छ भनेपछि अब भद्रगढ गयो, हेर्नुहोस् अब सम्हालेर सम्हालिँदैन, सम्पूर्ण यिनीहरू अब चक्रव्यूहमा परिसकेका छ। अब तपाईँले यसो भन्दै गर्दा नि, अब यिनीहरू चक्रव्यूहमा पर्नु भनेको काहीँ न काहीँ नेपाल र नेपाली जनता पनि चक्रव्यूहमा परिहाल्छन्, त्यो त पर्नु हो। अब यसको निकास के छ, तपाईँ के देख्दै हुनुहुन्छ? निकास त्यही यिनीहरूले आत्माआलोचना गरेर, तपाईँले भन्नुभयो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाँदाखेरि पनि आउने यिनीहरू निकास छैन भन्ने तपाईँको निष्कर्ष होइन? यो व्यवस्था त फाल्नै पर्छ। अब कस्तो खालको व्यवस्था आयो भने निकास हुन्छ? अब फाल्ने बिन्दु कहाँबाट सुरु हुन्छ? अब त के छ भने, मलाई त के लागिसक्यो भने, हेर्नु, यसोभन्दा मलाई पनि लाग्छ गणतन्त्रमा मैले के त भने, गणतन्त्रको विकल्प गणतन्त्रै हो। मैले भन्नु पर्दाखेरि म निरङ्कुश राजतन्त्रको विरुद्धमा जेल बसिया मान्छे, जेल बसिया मान्छेहरू अहिले आएर मैले भन्दाखेरि त के त भने 2017 सालमा जुन राजा महेन्द्रले यो चाहिँ उसलाई चाहिँ कु गरेर बहुदलीय व्यवस्था गरेर एकदलीय ल्याए नि, त्यो व्यवस्था पो ठिक रहेछ नेपालमा त। यसरी वितृष्णा फैले, हेर्नुहोस्, पार्टीको झन्डा र पार्टीको भन्ने बित्तिकै दलाल भन्न थाल जनताले, अब कति दिन टिक्छ भन्नुहोस् त? पार्टीको नाम लिने बित्तिकै, पार्टीका नेता देख्ने बित्तिकै, नेता हिँडिरहेको छ, अस्ति बिहानको कुरा, झन्डा अवाल गाडी यता बस्छ, माथि बहुतिर गयो, त्यहाँ 3-4 जना उभिरहेछ, यो चोर कता गयो, कुन ढाका हो यो भन्छ, ल जनताले नि, ए बाबा जनता आक्रोश भएको छ। र यिनीहरूले जनताले के चाहन्छ भने, यिनीहरू कति चाँड कतिखेर बिदा हुन्छ, र यिनीहरूले यदि बुद्धि जान्ने हो भने त अब 10 वटा गठबन्धन होइन, अब त सर्वदलीय बैठक राखेर निर्मल निवासमा गएर लाई शुद्ध बोलाएर पुरातनवादी शक्तिहरूलाई बोलाएर अब कसरी जाने भनेर अगाडि बढ्यो भने केही टिक्ला, नत्र भने यथास्थितिमा रहने हो भने, यथास्थितिमा रहने हो भने सानो गल्ती गर्दाखेरि राजा ज्ञानेन्द्र 250 वर्ष पुरानो विरासतलाई त्यागेर भूतपूर्व राजा हुनु पऱ्यो नि। अब यही स्थिति र यिनीहरूकै हातमा यो देश रहने हो भने तपाईँ भूतपूर्व नेपाली हुन्छ। क्यामरा सर, तपाईँले यो पहिला पनि भन्नुभएको छ, मैले भने अब एउटा विकल्पबारे मान्छेहरूले चिया पसलमा के चर्चा गर्न थालेका छन्, चिया पसलमा के चर्चा गर्न थालेका छन् मान्छेहरू भने, अब प्रचण्डलाई फेरि गठबन्धन तोडेर एमाले या केपी ओलीले या शेरबहादुरले घेराबन्दी गर्ने या पदबाट हटाउन सक्ने स्थिति फेरि खडा भयो भने पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीलाई या शेरबहादुर देउवालाई राजीनामा दिएर किस्तीमा बुझाउनुभन्दा यो लगेर नारायणहिटीमा राजा ज्ञानेन्द्रसँगै छलफल गर्छन् प्रचण्डले, हेर्दै जानु होला भन्ने मान्छे पनि बजारमा भेटिन्छ, त्यस्तो सम्भावना छ? एकदम तपाईँले सही कुरा गर्नुभयो, प्रचण्ड जे पनि गर्न सक्ने मान्छे हो। मैले बारम्बार भनिरहेको छु, जस्तो बेसार जेमा नि लाग्छ नि तपाईँको, बेसार योमा लाग्ने भने हुँदैन, राँगा मासुमा हानेर लाग्छ, आलुमा हालेर लाग्छ, कुखुरा मासु भनेर लाग्छ, त्यस कारण उहाँको त्यो क्यारेक्टर हो र उहाँको सिद्धान्त छैन। सिद्धान्त भए मान्छे भए चाहिँ नि 17-18 हजार मान्छे मेचाकार गरेर डाइरेक्ट इन्डाइरेक्ट के त भने 50 हजार आज देशलाई यहाँ पुर्याएर फेरि भित्र पसेर फेरि चुनाव लड्छु भन्नुहुन्छ उहाँले, उहाँको त आइरहेछ त भाषण, जसरी पनि लड्नुपर्छ, जसरी पनि जित्नुपर्छ, जहाँ जे गरी जित्नुपर्छ, बहुदलीय व्यवस्था नै बेमानहरू बस्ने व्यवस्था हो भन्दै पनि आगो पनि चुनाव लड्ने भनेपछि उहाँ के हो भने, उहाँको सिद्धान्त छैन, सिद्धान्त नभए मान्छे हेर्नुहोस् र त्यही रियाडले छोडे प्लेन जाने पुग्छ, हुनसक्छ फेरि उहाँले के त उहाँको त्यो लात हान्छु भन्नुभयो नि, त्यो त ओलीलाई दिइसके हो नि, त्यो त मलाई धोका दिन खोजे, जसलाई पनि लात हिर्काइदिन्छु उहाँले जुन भन्नुभयो, म बसेसम्म यो देशमा उथलपुथल मात्रै भइरहन्छ, म बाँचन्जेल भइसकेपछि कि उहाँलाई उथलपुथल उ गर्ने कि मार्नु पऱ्यो, त्यतापट्टि नजाउँ, हेर्नुहोस् उहाँकै वचन है हो नि, म जिउँदो सन्जेलसम्म भइसकेपछि भोलि यो यिनीहरूबाट त अब चलेन, हेर्नुहोस् यो देशलाई अब फेरि केही बचाउने राज संस्थै आउनु पर्नेछ। त्यस कारण म एउटै कुरा फेरि तपाईँले के दोहोऱ्याउँछु भने, जतिखेर राजा त्रिभुवन गद्दी छोडेर दिल्ली गए,
हेर्नुहोस् जतिखेर इन्डिया गइसकेपछि राणाहरूमा के कमी थियो भन्नुहोस् त राणाहरूमा के कमी थियो भन्नु न म त अहिले भन्छु मोहन शमशेर राष्ट्रवादी रहेछ राणाहरू पुरुष थिएन कि मिलिट्री थिएन कि ढुकुटी उनीहरूको हातमा थिएन कि सिर्पेज उनीहरूले लगाएको थिएन कि श्रीतिन भएको थिएन कि भनिसकेपछि त्यो पाँच वर्षको सिङ्गानी बच्चालाई राजा किन बनायो भन्नुहोस् त राजा आफू बन्नुहुन्न भन्ने के त उसले बुझाएरहेछ त्यो बेलामा ऊ आफू बनाए पनि अहिलेसम्म सिद्धिसक्थ्यो र ऊ चाहिँ नेपाली सिद्धिन्थ्यो तर के त भने ऊ चाहिँ राष्ट्रवादी रहेछ नि त मोहन शमशेर त त्यो बच्चालाई ल्यायो भनेपछि कु गरिदिया विश्वेश्वर प्रसाद कोइराला आफूलाई अपदस्थ गरेर जेल हालेको 18 वर्ष जेल हालेको विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि के गर्यो त राज संस्था परिहारले भनेर गयो कृष्णप्रसाद भट्टराईले जुन दिन नेपाली काङ्ग्रेसको के त भनिदिन चाहिँ उसमा मोन के हो त भने संविधानिक राजतन्त्र नेपाली काङ्ग्रेसको मेन नारै त्यही हो हेर्नुहोस् है र भन्दाखेरि चाहिँ जब गणतन्त्रमा जाने भनेर के त भने नेपाली काङ्ग्रेस डिसिजन गरेपछि कृष्णप्रसाद भट्टराईले किन राजीनामा गरिरहेछ हेर्नुहोस् स्टेट्सम्यान भने त्यो हो कि तपाईँको उनीहरूले अर्को देखाइरहेछ यो भद्रगोल हुन्छ भनेर के त मैले थाहा रहेछ हेर्नु राणाले पनि थाहा रहेछ तर यिनीहरूले त्यो कुरा बुझेन नभए यिनीहरू आफै राजा हुन खोज्दाखेरि चाहिँ नि उयो भस्मासुरले वरदान पायो नि पाइसकेपछि अब महादेवलाई उल्टो उसको त महादेव मार्ने गरिसकेपछि बिचमा चाहिँ नि नारद निस्केर त्यो कहाँको त्यो महादेवले वरदान दिएर हुन्छ आफैलाई उ गर्ने वरदान दियो त्यो गणेशले त हेर त आफ्नै टाउका आफै भस्म भए जस्तो यो गणतन्त्र यो सम्पूर्ण यी आफै भस्म के त भयो अब हुन त्यस कारणले यी सबै आफू राजा भए आफ्नो चरित्रले आफैलाई निलो हो निल्यो आफ्नो त आफ्नो कुकर्मले अब यो निलेर आउँछ कि भन्ने पनि प्रश्न भएन कि अब यिनीहरू त के भइसक्यो भने जब नेता देख्दाखेरि कालो बिरालाले बाटो काटे जस्तो कालो बिरालाले बाटो काट्न पिच थुक्छौँ नि नेता देख्यो भने बिहानै सबै थुक्नी भइसकेपछि अब यिनीहरूले राज्य चलाउँछु भनेर यिनीहरूले पचाउँछु मान्छेले मान्छे हो आज दुर्गा प्रसाईको जस्तो मान्छेको आमसभामा 50,000 मान्छे आउनु के भने भन्नुहोस् त दुर्गा प्रसाई जस्तो मान्छे नपढिया छ नलेखिया छ नबोल्ने ढङ्ग छ बोल्ने ढङ्ग छ उसको भाषण गरेर हेर्नुहोस् चितौनमा बाबा यिनीहरूको राज्य हो चितौन भएन मेयर चाहिँ नि माओवादीको प्रचण्डको छोरी रवि लामी छाने कन्स्टिट्युएन्सी दुर्गा प्रसाईको आयोजक कमिटीको अध्यक्षलाई अघिल्लो दिन पिटे त्यहाँ र त्यहाँ गर्न नदिनेमा थियो त्यो दिन दुर्गा प्रसाईलाई पौडिनेमा थियो जब जनताको 50,000 भिड जब देख्यो त्यसरी यिनीहरू भाग्यो नि त भन्दाखेरि ल यिनीहरू जहाँ त्यति पैसा दुई चार पाँच करोड खर्च नगरी त्यति भिड आओस् त किन तपाईँ यहीँ बल्कुमै हेर्नु न भनेपछि यो जनताले के चाह चेन्ज चाहेको हो कि जनताले चेन्ज चाहेको छ यो समयको माग हो यहाँ यो समयको माग कसले सम्बोधन गर्छ नेतृत्व त देखिएको छैन नेतृत्व आउँछ नि के त भाइ दुर्गा प्रसाई दुर्गा प्रसाई आउनु सक्छ भोलि दुर्गा प्रसाईकै नसुनिया मान्छे आउनु शिथिल हुँदै गइरहेछ नि त गएको छैन तपाईँ अब तपाईँ कस्तो गरेर हेर्नु अस्ति हेरिहाल्नुभयो तपाईँले चितौन त हेर्नुभयो नि तपाईँहरूले तपाईँहरू क्यामेरा नि गएको थियो होला क्षमता सर एउटा कुरा बताइदिनुहोस् त जाँदा जाँदै हुन्छ परिवर्तन कस्तो खालको अब विकल्प राष्ट्रिक परिवर्तन हुन्छ यी कोही पनि के त उम्किन पाउँदैनन् वाच हुन थालिसकेको छ र तपाईँलाई मैले के भनिदिन्छु ज्योति बाबु वाट विल ह्याप्पन नेक्स्ट मोमेन्ट नोबडी नोज भोलि उड्दा अर्कै पनि देख्न सक्नुहुन्छ त्यो अवस्थामा पुगेका छौँ हामी भोलि उड्दाखेरि अर्कै व्यवस्था देख्न पनि सक्नुहुन्छ त्यो हदसम्मको जोखिमको पारो त्यहाँ पुगेको पुगिसकेको छ अब टिक्दैन हेर 180 क्रस गरेर गऱ्यो अब त्यसमा यो मैले फरकास्ट गरिदिएँ तपाईँलाई एनी मोमेन्ट अहिले सुत्दाखेरि न भोलि तपाईँ क्यामेरा लिएर आउँदा अर्कै रूपमा आउनु नि सक्नुहुन्छ हेर्नु त्यो अवस्था चाहिँ यिनीहरूले पुर्याए नपुर्याए मान्छे आक्रोश कस्तो कुरा गर्नुहुन्छ तपाईँ एउटा साधारण मान्छेले बोलाउँदाखेरि म अस्ति झापा भद्रपुरमै तपाईँले हेर्नुभयो तपाईँहरू क्यामेरा सबै ठाउँमा पुगेको छ म त्यहाँ मैले त भनेकै पछि म चाहिँ मान्छेहरूलाई भेट्दाखेरि यत्रो भिड त हामीले आजसम्म देखेकै थिएन के त भने दुर्गा प्रसाई अब त डुम्नेका तिनका सहारा भने जस्तो नि दुर्गा प्रसाईले बजाइदिन्छ कि भन्ने कुरा आइसकेपछि अब यिनीहरूले पनि म प्रधानमन्त्री म गृहमन्त्री भन्नु बेकार हो हेर्नु हवस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै यहाँलाई पनि धेरै धेरै धन्यवाद आउनुभयो मेरा विचार
दर्श सामु चाहिँ राख्नु उ दिनु भयो यहाँले मन्दिरमा।